मुलुकले नयाँ नेतृत्व पाएको पनि 3 महिना पुग्न लागेको छ। पछिल्लो 3 महिनाको अवधिमा देशको बागडोर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग छ। सचिएर आएको बताउने प्रचण्ड र विकल्पका रूपमा उदायका भन्नेहरू पनि अहिले सरकारकै वरिपरि घुमिरहेका छन्। तर मुलुकको मुहार फेरिनेमा कुनै संकेत देखिएको छैन। बरु अहिलेको नयाँ र पुराना दलहरू विगतको भन्दा बढी फोहोरी राजनीति गर्नमा सक्रिय देखिएका छन्। मन्त्रालय र शक्तिको भागभण्डामै देखिएको भिन्नताले पनि अहिलेको नेतृत्वले देशलाई निकास दिनेमा आशंका उब्जिएको छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। पछिल्लो समय नेपालमा कर्मचारी तन्त्रमा अराजकता हावी हुँदै गइरहेको छ। मुलुक आर्थिक सङ्कटमा गुज्रिरहेका बेला राज्यले नै ठूलो लगानी गरेका जिम्मेवार कर्मचारीहरू नै भ्रष्टाचारमा लिप्त हुँदा देशको अवस्था झनै खस्किँदै गएको छ। पछिल्लो समय यातायात कार्यालय इटहरीमा कार्यरत उपसचिवदेखि सहलेखापाल जस्तो जिम्मेवारीमा रहेका कर्मचारीहरू नै यातायातको 70 करोड रकम हिनामिना गरेको ठहर भएको छ। विशेष अदालतले 70 करोड राजस्व हिनामिना गरेको ठहर गर्दै 4 उपसचिव सहित 11 जना कर्मचारीलाई सजाय सुनाएको छ। यसले मुलुकमा भ्रष्टाचारले कति जरा गाडेर बसेको छ भन्ने प्रश्न देखाएको छ। भ्रष्टाचार नियन्त्रणको लागि भन्दै संवैधानिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गरिएको छ। तर आयोगलाई ठूलै चुनौती दिँदै देशमा एकपछि अर्को गर्दै लगातार ठूला भ्रष्टाचारका घटनाहरू सार्वजनिक हुन थालेका छन्। सार्वजनिक भइरहेका घटनाहरूमा सरकारकै तलब भत्तामा रमाइरहेका कर्मचारीहरू नै सबैभन्दा बढी लिप्त देखिएकाले भ्रष्टाचार कसरी जडा गाडेर बसेको छ भन्ने देखिएको छ। पछिल्लो समय यातायात कार्यालय इटहरीमा कोसेका 11 जना कर्मचारीलाई विशेष अदालतले सर्वोच्च हिनामिनामा भ्रष्टाचारी ठहर गरेको घटनाले पनि यसलाई प्रश्न पार्दछ। जहाँ उपसचिवदेखि सहलेखापाल जस्तो जिम्मेवारीमा रहेका कर्मचारीहरूले नै यातायातको 70 करोड राजस्व हिनामिना गरेको पाइएको छ। यातायात कार्यालय कोशीको राजस्व हिनामिना प्रकरणमा भ्रष्टाचारी ठहर भएका 4 उपसचिव सहित 11 जना कर्मचारीलाई सजाय सुनाइएको छ। अध्यक्ष श्रीमान्त पौडेल तथा सदस्यहरू शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले 3 उपसचिवलाई 8 वर्ष कैद सजाय गरेको छ। यस्तै 1 जना उपसचिवलाई 2 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। अदालतले 11 जना कर्मचारीलाई नै बिगो र बिगोको दोब्बर जरिवानाको आदेश गरेको छ। अदालतले उपसचिव रमेश प्रसाद दाहाललाई 8 वर्ष कैद र 3 करोड 2,17,000 बिगो र बिगोको दोब्बर जरिवाना गरेको छ। यस्तै विष्णु प्रसाद पौडेललाई 8 वर्ष कैद तथा 5 करोड 83,92,000 रुपैयाँ बिगो वसुलीको आदेश गरेको छ। उपसचिव नयराज नेपाललाई 8 वर्ष कैद र 6 करोड 17,64,000 रुपैयाँ बिगोको सजाय सुनाएको छ। यस्तै उपसचिव होमनाथ भट्टराईलाई 2 वर्ष 6 महिना कैदको सजाय अदालतले सुनाएको छ। यस्तै लेखा अधिकृत कुमार कटुवाललाई 6 वर्ष कैद 50,82,906 रुपैयाँ बिगो सजाय हुने आदेश अदालतले गरेको छ। अदालतले बिगोको दोब्बर जरिवाना कटुवाललाई तोकेको छ। लेखा अधिकृतहरूमा टीकाराम अधिकारी 9 वर्ष कैद तथा 14 करोड 7,96,000 बिगो, सुरेश अधिकारीलाई 9 वर्ष कैद तथा 15 करोड 3,79,986 रुपैयाँ बिगो आदेश अदालतले गरेको छ। लेखापाल देवराज नेपाललाई 8.5 वर्ष कैद र 11 करोड 22,63,000 बिगो, लेखापाल रुद्रप्रसाद दाहाललाई 8 वर्ष कैद र 5 करोड 32,10,509 बिगो आदेश अदालतले गरेको छ। फरक मुद्दामा उपसचिव विष्णु प्रसाद पौडेललाई 8 वर्ष कैद 2 करोड 20,52,000 बिगो जरिवाना अदालतले गरेको छ। लेखा अधिकृत सुरेश अधिकारीलाई 8 वर्ष कैद र 2 करोड 20,52,000 बिगो र बिगोको दोब्बर जरिवानाको आदेश अदालतले गरेको छ। लेखापाल मणिराज दाहाललाई अदालतले 8 वर्ष कैद सजाय सुनाएको छ। उनलाई 2 करोड 20,52,000 बिगोको आदेश भएको छ। सहलेखापाल टङ्कबहादुर खड्कालाई 8 वर्ष कैदको आदेश भएको छ। उनलाई 2 करोड 20,52,000 बिगो अदालतले कायम गरेको छ। फागुन 30 गते अदालतले कसुर ठहर गरेको थियो। अख्तियारले उनीहरूमाथि सेवाग्राहीबाट सङ्कलन हुने राजस्व रकम बैंकमा दाखिला नगरी फर्जी कागजका आधारमा अनियमितता गरेको आरोप लगाएको थियो। अख्तियारको आरोपपत्रमा आर्थिक वर्ष 2071-72 मा 65 करोड 71 लाख रुपैयाँ राजस्व सङ्कलन भएकोमा 61 करोड 77 लाख मात्रै बैंकमा दाखिला गरेर 3 करोड 93 लाख रुपैयाँ अनियमितता गरेको उल्लेख गरिएको थियो। आर्थिक वर्ष 2072-73 मा 84 करोड 19 लाख रुपैयाँ सङ्कलन भएकोमा 57 करोड 70 लाख रुपैयाँ दाखिला गरेर 26 करोड 48 लाख रुपैयाँ अनियमितता गरेको भेटिएको थियो। आर्थिक वर्ष 2073-74 को फागुन मसान्तसम्म 84 करोड 7 लाख रुपैयाँ राजस्व सङ्कलन भएकोमा 53 करोड 28 लाख रुपैयाँ मात्रै दाखिला गरेर 30 करोड 79 लाख रुपैयाँ अनियमितता गरेको आरोपपत्रमा उल्लेख गरिएको छ।
इटहरीको यातायात कार्यालय परिसरमै राजस्व सङ्कलनका लागि बैंक स्थापना भएको थियो, तर उनीहरूले नगद रकम आफैले सङ्कलन गर्दै आएका थिए। फर्जी रसिद जारी गर्थे, तर सङ्कलन भएको रकम बास्केट फन्ड खडा गरी वितरण गरेको अख्तियारको दाबी थियो। पछिल्लो समयमा कर्मचारी तन्त्रमा अराजकता हावी हुँदै गइरहेको छ, तर यस्ता कर्मचारीलाई विभागीय कारबाहीको साटो झन् उनीहरूलाई नै प्रोत्साहन गर्ने प्रवृत्तिले यसलाई झन् संस्थागत गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष सार्वजनिक गर्दै आएको रिपोर्टले नेपाल अति भ्रष्ट मुलुकको सूचीमा निरन्तर परिरहेको छ। सन् 2004 देखि ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रकाशित गर्दै आएको सूचकलाई हेर्दा पनि नेपाल संसारका अति भ्रष्टाचार हुने र द्रुत गतिमा भ्रष्टाचार बढ्ने देशहरूमा परेको छ। नेपाल दक्षिण एसियामा अफगानिस्तान पछिको अति भ्रष्ट देशका रूपमा रहँदै आएको छ। मुलुक आर्थिक सङ्कटमा गुज्रिरहेका बेला राज्यले नै ठूलो लगानी गरेका जिम्मेवार कर्मचारीहरू नै भ्रष्टाचारमा लिप्त हुँदा झन् देशको अवस्था खस्किँदै गएको सरोकारवालाहरू बताउँदै आएका छन्। त्यसकारण यसतर्फ राज्य र सम्बन्धित निकायले समयमै ध्यान दिई भ्रष्टाचारमा लिप्त यी र यस्ता कर्मचारीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनीहरूको माग छ। गठबन्धनका शीर्ष नेताहरू मन्त्री छान्नमा व्यस्त रहेका छन्। संघीय सरकारका मन्त्री छनौट प्रक्रिया नसकिँदै नेताहरूलाई प्रदेशको जिम्मेवारी पनि आइपुगेको छ। एमालेको नेतृत्वमा रहेको प्रदेश सरकार ढलेर नयाँ सरकार गठन गर्ने तयारी भइरहेका छन्। विशेष गरी 3 प्रदेशमा हालै नेतृत्व बदलिने पक्का भएको छ। त्यसपछि पनि नेतृत्व गर्नका लागि माओवादी, कांग्रेस र एकीकृत समाजवादी बीच अझै झगडा हुने देखिएको छ। यी दलका विभिन्न प्रदेश सांसदहरू अहिले मुख्यमन्त्रीको लबिङमा रहेका छन्। यही विषयले शीर्ष नेतालाई भने समस्यामा पारिदिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री परिषद विस्तार गर्न सकस भइरहेको छ। 8 दललाई सरकारमा सहभागी गराउन प्रधानमन्त्रीलाई सकस भइरहेको हो। विभिन्न मन्त्रालयमा दलहरूका आफ्नै दाबीका कारण मन्त्री परिषद विस्तार सहज देखिएको छैन। तर यसबीचमा प्रदेशको नेतृत्व फेरबदल हुने देखिएको छ। त्यहाँ पनि प्रमुख दलहरू बीच सहमति हुन सकेको छैन। सङ्घको समीकरण भत्किएपछि प्रदेशमा पनि नेतृत्वका लागि विभिन्न दलहरूले आफ्नै अडान राखेका छन्। कोशी प्रदेशमा 4 सिट रहेको एकीकृत समाजवादीको पनि मुख्यमन्त्रीमा दाबी छ। लुम्बिनी प्रदेशमा पनि सरकारको नेतृत्व लिन कांग्रेस र माओवादी बीच हानथाप चलिरहेको छ। एमालेले नेतृत्व गरेको सरकारमा अहिले मन्त्री रहेका माओवादी संसदीय दलका नेता जोक बहादुर महरा र कांग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरी मुख्यमन्त्री आफ्नो भागमा पार्न तीव्र लबिङमा छन्। कांग्रेस संसदीय दलका नेता चौधरीले अघिल्लो कार्यकालमै कांग्रेस र माओवादी बीच सरकारको नेतृत्व आधा कार्यकाल गर्ने सहमति भए पनि कार्यान्वयन नभएकाले यसपटक सरकारको नेतृत्व कांग्रेसले पाउनुपर्ने अडानमा छन्। 2078 साउन 28 मा मुख्यमन्त्री नियुक्त भएका माओवादीका कुलप्रसाद केसीले 8 महिनापछि सरकारको नेतृत्व कांग्रेसलाई हस्तान्तरण गर्ने सहमति भएको थियो। तर बाँकी कार्यकाल पनि केसी नै मुख्यमन्त्री रहे। माओवादी संसदीय दलका नेता महराले पनि मुख्यमन्त्री बन्ने प्रयास गरिरहेका छन्। माओवादीका लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले कांग्रेसको बलियो दावेदार रहेको अवस्थामा सरकारको नेतृत्व प्राप्त गर्ने गरी पहल भइरहेको बताए। गण्डकी प्रदेशमा सरकारको नेतृत्व पाउनेमा कांग्रेस ढुक्क देखिन्छ। 60 सदस्यीय प्रदेशसभामा कांग्रेसका 27 सांसद छन्। कांग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले मुख्यमन्त्री बन्ने वातावरण निर्माणका लागि आफ्नो पार्टीका साथै माओवादी नेतृत्वसँग पनि भेटघाट सुरु गरेका छन्। गत निर्वाचनमा गोरखा 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन चाहेका पाण्डेले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका लागि छाडेर प्रदेशसभा 2-1 मा चुनाव लडेका थिए। उनलाई कांग्रेस र माओवादीले निर्वाचनकै बेला मुख्यमन्त्रीको आश्वासन दिएका थिए। गण्डकीमा अहिले एमालेका खगराज अधिकारी मुख्यमन्त्री छन्। उनको सरकारमा माओवादी र रापरवा समेत सहभागी छन्। सुदूरपश्चिम प्रदेशमा हाल गठबन्धनबाट विश्वासको मत पाएका कांग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री बनेका छन्। भर्खरै मुख्यमन्त्रीमा विश्वासको मत दिएकाले नेतृत्व परिवर्तन भन्दा पनि सरकारमा सम्मानजनक सहभागिताका लागि छलफल गर्ने माओवादीका एक प्रदेश सांसदले बताएका छन्। सुदूरपश्चिममा पुस 10 मा बनेको गठबन्धनबाट एमालेका राजेन्द्र सिंह राहुल मुख्यमन्त्री थिए। उनले विश्वासको मत पाउन नसकेपछि माघ 26 मा एकीकृत समाजवादीको समर्थनमा कांग्रेसका शाह मुख्यमन्त्री नियुक्त भएका थिए। उनलाई एकीकृत समाजवादी सहित माओवादी र नागरिक उन्मुक्ति पार्टीले पनि विश्वासको मत दिएको छ। गठबन्धन दलहरूले भने प्रदेश सरकारको नेतृत्व आलोपारो गर्ने गरी भागभण्डाको तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार संसदबाट विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तारको गृह कार्य गरेका हुन्। प्रधानमन्त्री दाहालले सांसद संख्याका आधारमा मन्त्रालय भागभण्डाको प्रस्ताव गरे पनि साना दलहरूले सहमति जनाएका छैनन्। नेताहरूका अनुसार कुन दलले कुन मन्त्रालय लिने
र कसलाई मन्त्री बनाउने भन्नेमा पनि गृह कार्य भइरहेको छ। मन्त्री चयनमा योगदान र योग्यतालाई मुख्य आधार मान्ने तथा समावेशिता र प्रादेशिक सन्तुलनलाई ध्यान दिने मापदण्ड काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले बनाएको छ। यसकै आधारमा काङ्ग्रेसभित्र मन्त्री चयनको दौडधोप चलिरहेको छ। काङ्ग्रेसले 9 मन्त्रालय दाबी गरेको छ। सत्ता गठबन्धनका प्रमुख दलहरू मन्त्रालय भागभण्डाको औपचारिक छलफलमा जुटेका छन्। प्रदेश सरकारको नेतृत्व र पुनर्गठन सहित एकमुष्ट सहमति गरेर संघीय मन्त्री परिषद विस्तार गर्ने नेताहरूको योजना छ। दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक र राजनैतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकले हाल प्रचलनमा रहेको कानुनको प्रभावकारी कार्यान्वयनका लागि सरकारलाई जिम्मेवार बनाउन संकल्प प्रस्ताव पारित गरेको हो। जातीय विभेद अन्त्यका लागि जनचेतनामूलक बहस, छलफल, विचार विमर्शको पनि आवश्यकता देखिएको छ। दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकले हाल प्रचलनमा रहेका कानुनको प्रभावकारी कार्यान्वयनका लागि सरकारलाई जिम्मेवार बनाउन संकल्प प्रस्ताव पारित गरेको हो। दलित समुदायका विभेद र उत्पीडन अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी पारित संकल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई निर्देशन पनि दिइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सरकारलाई संकल्प प्रस्ताव कार्यान्वयन गर्न निर्देशन दिँदै त्यसको निरन्तर अनुगमन गर्न सभा अन्तर्गतका विषयगत समितिलाई पनि निर्देशन दिएका थिए। एमाले सांसद भुवन बहादुर सुनारले दलित समुदायमाथि भइरहेको विभेद र उत्पीडनहरूको अन्त्य गरी तत्काल अधिकार सुनिश्चित गर्नुपर्ने 19 बुँदे व्यवस्था सहितको संकल्प प्रस्ताव प्रस्तुत गरेका थिए। अन्य सबै सांसदले उक्त प्रस्तावको समर्थन गरे। सांसदहरूले झण्डै 2 घण्टा संकल्प प्रस्तावमाथि छलफल गरेका थिए। सांसदले उठाएका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिएपछि प्रस्ताव पारित गरिएको थियो। संकल्प प्रस्तावमा हाल संविधान र कानूनमा व्यवस्था भए बमोजिम छुवाछुत वा भेदभावजन्य कार्यलाई गम्भीर सामाजिक अपराध मानी दोषीलाई कारबाही गर्ने र पीडितलाई उचित क्षतिपूर्ति भराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्ने, राज्यका सबै निकाय र संरचनामा दलित समुदायलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने व्यवस्था गर्ने, दलित समुदायका विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निशुल्क शिक्षा प्रबन्ध गर्ने र प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा विशेष व्यवस्थाका लागि तत्काल कानूनी व्यवस्था गर्नुपर्ने उल्लेख छ। त्यस्तै दलित समुदायका एकल महिला तथा बालबालिकालाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान सम्बन्धी कानून तत्काल निर्माण गरी लागू गर्नुपर्ने, संविधानमा व्यवस्था भए बमोजिम भूमिहीन दलितलाई एकपटक जग्गा उपलब्ध गराउने र आवासविहीनहरूलाई बसोबासको व्यवस्था गर्ने कानूनको प्रभावकारी कार्यान्वयन, दलित विकास दशकको योजना सहित कार्यक्रम ल्याउनुपर्ने विषय प्रस्तावमा समेटिएको छ। प्रस्ताव प्रस्तुत गर्ने क्रममा सांसद सुनारले निजी तथा सार्वजनिक स्थानमा हुने छुवाछुत वा भेदभावजन्य कार्य गर्नेलाई संविधान र कानून बमोजिम कडा कारबाही गर्नका लागि सरकारसँग माग गरेका थिए। संविधान र कानूनमा व्यवस्था भए बमोजिम कुनै पनि निजी वा सार्वजनिक स्थानमा हुने छुवाछुत वा भेदभावजन्य कार्यलाई गम्भीर सामाजिक अपराध मानी दोषीलाई कडा कारबाही गर्ने र पीडितलाई उचित क्षतिपूर्ति भराउने व्यवस्था प्रभावकारी कार्यान्वयन गर्नुपर्ने, विगतमा नागरिकता, राहदानी लगायत अन्य सरकारी कागजमा दलित समुदायका व्यक्तिको नाम र थर अपमानजनक ढङ्गले प्रयोग गर्ने गरिएकाले ती सम्पूर्ण प्रमाणपत्र सच्याउने, यसबाट सम्बन्धित व्यक्तिहरूले हालसम्म भोग्नु परेका शारीरिक, मानसिक, सामाजिक, आर्थिक तथा शैक्षिक उन्नति र प्रगतिमा हानि नोक्सानीको क्षतिपूर्ति भराउने सम्बन्धमा प्रभावकारी नीतिगत व्यवस्था गर्नुपर्ने उनले प्रस्तावमा उल्लेख गरेका थिए। संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले जातीय छुवाछुत विरुद्धको संवैधानिक व्यवस्था र कानून कार्यान्वयन हुन नसक्नाको कारणबारे जिज्ञासा राखेका थिए। कांग्रेस सांसद कमला पन्तले राष्ट्रिय दलित आयोगको कामप्रति पनि प्रश्न उठाएका थिइन्। एकीकृत समाजवादीका
सांसद बेदुराम भुसालले विभेद अन्त्यका लागि जनचेतनाको विकास हुन जरुरी रहेको बताए भने एमाले सांसद विमला राई पौड्यालले संविधान कानून नियममा जातीय विभेद नभए पनि व्यवहारमा कायमै रहेको बताए। सांसद मदन कुमारी शाह गरिमाले 2080 साललाई जातीय छुवाछुत विरुद्धको अभियान वर्ष घोषणा गर्न सरकारसँग माग गरेका थिइन्। सांसदहरूले उठाएका प्रश्नहरूको प्रधानमन्त्री दाहालले जवाफ दिएका थिए। उनले जातीय विभेद र छुवाछुत अन्त्यका लागि कानून संविधान कार्यान्वयनमा जोड दिने र विकास तथा समृद्धिको अभियानलाई पनि सँगै लिएर जान सरकार लागि पर्ने प्रतिबद्धता जनाए। जातीय विभेद अन्त्यका लागि जनचेतनामूलक बहस, छलफल, विचार विमर्शको आवश्यकता रहेको पनि उनले बताए। पछिल्लो पटक लामो समयपछि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो। क्याम्पस प्रशासन र विद्यार्थीलाई जोड्ने पुलका रूपमा चिनिएको सोभियु निर्वाचन झण्डै 1.5 दशकपछि भएको हो। तर यसपटक भएको सोभियु चुनाव पनि अर्थपूर्ण हुन सकेको छैन। न त सबै क्याम्पसमा निर्वाचन भयो, न त भएका क्याम्पसमा सफलतापूर्वक सम्पन्न नै भयो। यसले विद्यार्थी संगठन प्रतिको भरोसालाई भ्रममा बदलिदिएको छ। विद्यार्थी संगठनहरू अझै पनि यही अवस्थामा रहिरहे सोभियु प्रतिको विश्वास भने घट्दै जाने निश्चित छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।